नमस्ते, म भुवन जोशी र आज म चाहिँ एब्जर्प्सन अफ मिनरलको बारेमा सानो लेक्चर लिएर आएको छु। र एब्जर्प्सन अफ मिनरल चाहिँ दुईटा टाइपको हुन्छ। एउटा एक्टिभ एब्जर्प्सन अफ मिनरल एन्ड अनदर वान इज पेसिभ एब्जर्प्सन अफ मिनरल। सो आज हामी चाहिँ पेसिभ एब्जर्प्सन अफ मिनरल अन्तर्गतको थ्योरीहरू हामी चाहिँ एक्सप्लेन गर्नेछौँ। र फर्स्ट थ्योरी चाहिँ आयन एक्सचेन्ज थ्योरी छ र आयन एक्सचेन्ज थ्योरी अन्तर्गतको हामी कन्ट्याक्ट एक्सचेन्ज थ्योरी चाहिँ डिस्क्राइब गर्न गइरहेका छौँ। सो अब चाहिँ हामी कन्ट्याक्ट एक्सचेन्ज थ्योरीमा चाहिँ एउटा रुट लिन्छौँ, एउटा चाहिँ सोइल पार्टिकल लिन्छौँ। रुटमा हाइड्रोजन आयनहरू हुन्छ, हाइड्रोजन आयनहरू हुन्छ भने सोइल पार्टिकलमा चाहिँ पोटासियम आयनहरू हुन्छ। र हाइड्रोजन आयनहरू रुटमाको हाइड्रोजन आयनहरू आफ्नो पाथमा ओसिलेट गरिरहेका हुन्छन् र सोइल पार्टिकलमा भित्रको पोटासियम आयनहरू आफ्नो पाथमा ओसिलेट गरिरहेका हुन्छन्। र जब चाहिँ उनीहरूको पाथ चाहिँ ओभरल्याप हुन्छ, जब हाइड्रोजन आयनको पाथ र पोटासियम आयनको पाथ ओभरल्याप हुन्छ, तब उनीहरूको आयन चाहिँ एक्सचेन्ज हुन्छ, जुन चाहिँ यो फिगरमा पनि देखाइएको छ। द आयन प्रेजेन्ट इन द रुट एन्ड सोइल पार्टिकल आर नट स्टेसनरी। अब मैले अघि नै भनिसकेँ, हाइड्रोजन आयन र पोटासियम आयनहरू आफ्नो पाथमा ओसिलेट गरिरहेका छन् भने उनीहरू स्टेसनरी त हुनै सक्दैनन्, उनीहरू चाहिँ ओसिलेट, दे आर मुभिङ। सो वेन द ओसिलेटिङ पाथ अफ बोथ आयन ओभरल्याप देन दे चेन्ज देयर पाथ। यिनीहरू आफ्नो पाथ चेन्ज गर्छन्, जो चाहिँ यो फिगरमा देखाइएको छ। अब पहिला चाहिँ रुट नेडेको यो पाथमा चाहिँ हाइड्रोजन आयन ओसिलेट गरिरहेको थियो र यहाँ पोटासियम आयन ओसिलेट गरिरहेको थियो भने अहिले चाहिँ उनीहरू ओभरल्याप भएर उनीहरूको पाथ चेन्ज भयो। र अब यहाँ चाहिँ पोटासियम रुट नेर चाहिँ पोटासियम आयनको पाथ आयो र यता चाहिँ हाइड्रोजन आयनको। र जुन चाहिँ यो पोटासियम आयन जब चाहिँ रुटको नजिक आउँछ देन इट इज एब्जर्ब्ड अर टेकन बाई रुट हेयर। अब चाहिँ यो पोटासियम आयनलाई चाहिँ रुट हेयरले अपटेक गरेर यो चाहिँ प्लान्टले पाउँछ। र समग्रमा भन्नुपर्दा कन्ट्याक्ट एक्सचेन्ज थ्योरीको समग्रमा भन्नुपर्दा एउटा रुट हुन्छ, यता सोइल पार्टिकल हुन्छ र यता चाहिँ हाइड्रोजन आयन आफ्नो पाथमा ओसिलेट गरिरहेको हुन्छ, यता चाहिँ पोटासियम आफ्नो पाथमा ओसिलेट गरिरहेको हुन्छ। र जब चाहिँ यिनीहरूको पाथ चाहिँ ओभरल्याप हुन्छ देन यिनीहरूको आयनको चाहिँ पाथ चाहिँ चेन्ज हुन्छ र यता चाहिँ पोटासियम आयनको पाथ, यता चाहिँ हाइड्रोजन आयनको पाथ। र यो पोटासियम आयन चाहिँ रुट हेयर्सले एब्जर्ब गरेर लिन्छ र यो चाहिँ प्लान्टले पाउँछ। यो चाहिँ कन्ट्याक्ट एक्सचेन्ज थ्योरी। अब हामी चाहिँ बाइकार्बोनेट आयनको थ्योरीलाई चाहिँ हामी एक्सप्लेन गरिरहेका छौँ। र यहाँ पनि हामी एउटा रुट लिन्छौँ र एउटा सोइल पार्टिकल लिन्छौँ। र रुटको सेलले चाहिँ जब रेस्पायर गर्छ देन इट रिलिज कार्बन डाइअक्साइड। र यो कार्बन डाइअक्साइड चाहिँ वाटरसँग रियाक्ट गरेर कार्बोनिक एसिड फर्मेसन गर्छ, द्याट इज H2CO3 कार्बोनिक एसिड फर्मेसन गर्छ। र यो फर्मेसन भएको कार्बोनिक एसिड चाहिँ डिएसोसिएट हुन्छ। डिएसोसिएट केमा? एउटा चाहिँ हाइड्रोजन आयनमा, एउटा चाहिँ बाइकार्बोनेट आयनमा डिएसोसिएट हुन्छ। र हामीलाई थाहा छ सोइल पार्टिकलमा चाहिँ पोटासियम आयनहरू हुन्छ र यो पोटासियम आयन र यो बाइकार्बोनेट आयन चाहिँ रियाक्ट गरेर के भन्छ? पोटासियम बाइकार्बोनेट, पोटासियम बाइकार्बोनेट फर्मेसन हुन्छ। र यो पोटासियम बाइकार्बोनेट चाहिँ रुटले के गर्छ? एब्जर्ब गर्छ। र यो भन्दाखेरि के भन्छ भने सेल एउटा रुट हुन्छ, रुटको सेल हुन्छ, रुटको सेलले रेस्पायर गर्छ र कार्बन डाइअक्साइड रिलिज गर्छ। र यो कार्बन डाइअक्साइड चाहिँ वाटरसँग रियाक्ट गर्छ र यहाँ के फर्मेसन गर्छ? कार्बोनिक एसिड H2CO3 फर्मेसन गर्छ। र यो H2CO3 चाहिँ डिएसोसिएट हुन्छ केमा? हाइड्रोजन आयन र बाइकार्बोनेट आयनमा डिएसोसिएट हुन्छ। र हामीले थाहा छ सोइल पार्टिकलमा चाहिँ पोटासियम आयनहरू हुन्छ र यो पोटासियम आयन चाहिँ बाइकार्बोनिक आयनसँग रियाक्ट गरेर पोटासियम बाइकार्बोनेट फर्मेसन गर्छ र यो पोटासियम बाइकार्बोनेट चाहिँ रुटले एब्जर्ब गर्छ। र हामीलाई एउटा कुरा याद नै छ, हामीले चाहिँ कन्ट्याक्ट एक्सचेन्ज थ्योरीमा के भनेका छौँ भने पोजिटिभ आयनहरू बिचमा एक्सचेन्ज हुन्छ भनेका छौँ।
तर यहाँ चाहिँ के देखिएको छ भने एउटा पोजिटिभ आयन र नेगेटिभ आयनको बिचमा चाहिँ एक्सचेन्ज भएको छ हैन, यो भनिएको छ यहाँमा। सो इट इज अल अबाउट द बाइकार्बोनेट आयन्स। यो चाहिँ एउटा सर्ट डिस्क्रिप्सन छ। अब चाहिँ यसलाई चाहिँ एउटा सानो ल्याङ्ग्वेजमा मिलाएर लेख्दाखेरि द के लेख्ने भने द सेल्स अफ द रूट respires and release carbon dioxide when carbon dioxide reacts with water, it forms carbonic acid. कार्बोनिक एसिड भनेको H2CO3। अब चाहिँ के हुन्छ, डिएसोसिएसन अफ कार्बोनिक एसिड हुन्छ। सो यसलाई ल्याङ्ग्वेजमा लेख्दाखेरि देन द कार्बोनिक एसिड डिएसोसिएट एन्ड फर्म hydrogen ion, that is H plus, and bicarbonate ion. The bicarbonate ion and potassium ion form from the soil and root to form potassium bicarbonate. अब चाहिँ यो हाइड्रोजन आयन र पोटासियम बाइकार्बोनेट भएर के भन्छ, पोटासियम बाइकार्बोनेट फर्मेसन हुन्छ। र यो जुन चाहिँ पोटासियम बाइकार्बोनेट फर्मेसन भएको छ त्यो चाहिँ रुटले एब्जर्ब गर्छ। एन्ड दिस इज अल अबाउट द बाइकार्बोनेट आयन। अब चाहिँ आयन एक्सचेन्ज थ्योरीको चाहिँ थर्ड, द्याट इज डोनाल्ड इक्विलिब्रियम। हामीले फर्स्ट कन्ट्याक्ट एक्सचेन्ज थ्योरी पढ्यौँ, त्यसपछि बाइकार्बोनेट आयन पढ्यौँ। अब चाहिँ डोनाल्ड इक्विलिब्रियमको बारेमा भन्दैछौँ। अब डोनाल्ड इक्विलिब्रियमको सर्ट एन्ड स्विट कुरा भन्दाखेरि के हुन्छ भने मुभमेन्ट अफ आयन इज ड्यू टु नन डिफ्युजिबल आयन। मुभमेन्ट अफ आयन इज ड्यू टु नन डिफ्युजिबल आयन। डोनाल्ड इक्विलिब्रियममा के हुन्छ भने मुभमेन्ट अफ आयन इज ड्यू टु नन डिफ्युजिबल आयन्स, and the movement of element is due to those non-diffusible ions which are present inside the cell. The movement of elements is due to those non-diffusible ions which are present inside the cell. अब यहाँ मात्रै सर्ट एन्ड स्विट कुरा गर्दाखेरि के हुन्छ भने द मुभमेन्ट अफ एलिमेन्ट्स इज ड्यू टु द नन डिफ्युजिबल आयन्स विच आर प्रेजेन्ट इनसाइड द सेल। अब डोनाल्ड इक्विलिब्रियममा चाहिँ एउटा इक्वेसन छ, द्याट इज क्याटायन आउटसाइड द सेल एन्ड एनायन आउटसाइड द सेल इज इक्वल टु द anion inside the cell and anion inside the cell. That is, cation outside the cell and anion outside the cell is equal to the anion inside the cell and cation inside the cell. That is Donald's equilibrium. So तपाईहरुलाई चाहिँ यो आयन एक्सचेन्ज थ्योरीको बारेमा चाहिँ अलिअलि कन्सेप्ट आइसकेको छ। यदि कुनै कुरामा कन्फ्युज लाग्छ भने कमेन्ट सेक्सनमा मलाई कमेन्ट गरेर सोध्न सक्नुहुन्छ। थ्यांक यू।